पनि स्न्यापच्याट अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ र अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। सो साथै यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। यदि साथै तपाईले स्न्यापच्याट एप्सलाई डाउनलोड गर्नु भएको छैन भने तपाईको मोबाइलमा सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा। सिम्पली म गुगल प्ले स्टोरलाई ओपन गर्छु। गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि सिम्पली तपाईले स्न्यापच्याट भनेर टाइप गरेर सर्च गरिदिनु होला। सबैभन्दा पहिले देख्न सक्नुहुनेछ यो एप्सलाई। सिम्पली यो एप्सलाई डाउनलोड गरिदिनु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। अलरेडी डाउनलोड गरिसकेपछि सिम्पली म ओपन गरिदिन्छु। यस्तो प्रकारले ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। स्क्रिनको सबैभन्दा लास्टमा लगइन एन्ड साइन अप। सिम्पली तपाईले अकाउन्ट क्रिएट गर्नको लागि भने तपाई टच गर्नुपर्ने हुन्छ साइन अपमा। साइन अपमा टच गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरेर तपाईले केही पर्मिसनलाई एलाउ गर्नुपर्ने हुन्छ। एलाउमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको नाम। सिम्पली तपाईले फर्स्ट नेम र लास्ट नेम राखिदिनु होला। सिम्पली म राखिदिन्छु। यस्तो प्रकारले राखिसकेपछि साइन अप एन्ड एक्सेप्टमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईले सिम्पली डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। त्यसको लागि भने स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुनेछ। तपाईले स्क्रोल डाउन गरेर तपाईले तपाईको डेट अफ बर्थ कति हो त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र सिलेक्ट गरिसकेपछि कन्टिन्यूमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको स्क्रिनमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईको युजर नेम भनेको छ। तपाईको युजर नेम यो रहेको छ। साथै तपाईले यो मन पर्दैन भने तपाईले चेन्ज माइ युजर नेममा टच गरेर तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। सिम्पली म चेन्ज गर्दिन र कन्टिन्यूमा टच गरिदिन्छु। कन्टिन्यूमा टच गरिसकेपछि तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। अर्थात् तपाईको स्न्यापच्याट अकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म राखिदिन्छु। यस्तो प्रकारले पासवर्ड राखिसकेपछि कन्टिन्यूमा टच गरिदिनु होला। त्यसपछि तपाईले पासवर्ड राखेर कन्टिन्यूमा टच गरिसकेपछि तपाईले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ। तपाईले इमेल आइडी कम्पल्सरी राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो इमेल आइडी राखिदिनु होला र कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि तपाईले यदि आफ्नो मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने सिम्पली तपाईले आफ्नो मोबाइल नम्बर राखेर भेरिफाई गर्न सक्नुहुनेछ। यदि चाहनुहुन्न भने त्यस्तो अवस्थामा भने स्किप भनेर देख्न सक्नुहुनेछ। स्क्रिनको सबैभन्दा माथि सिम्पली स्किपमा टच गर्न सक्नुहुन्छ। त्यसपछि साथीले तपाईले आफ्नो कन्ट्याक्ट नम्बरमा भएको कुनै पनि साथीले अकाउन्ट क्रिएट गरेको छ भने स्न्यापच्याटमा तपाईले फ्रेन्डहरूलाई एड गर्न सक्नुहुनेछ भने यदि तपाई चाहनुहुन्न भने त्यस्तो अवस्थामा भने स्किपमा टच गरेर तपाई पनि जान सक्नुहुनेछ। म सिम्पली स्किपमा टच गरेर जान्छु। यस्तो प्रकारले साथीले तपाईले आफ्नो अकाउन्टलाई क्रिएट गरिसकेपछि तपाई अर्निङ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने सिम्पली तपाईले यहाँ यदि तपाई टिकटकको युजर हुनुहुन्छ भने सेम त्यही तरिकाले तपाईले भिडियोहरू क्रिएट गरेर अपलोड गर्नुपर्ने हुन्छ र साथीहरु तपाई भिडियो अपलोड गरेर मात्रै हुँदैन। साथीहरु तपाईले आफ्नो इमेल आइडीलाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ तपाईको प्रोफाइलको आइकन सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ सेटिङको अप्सन। सिम्पली सेटिङमा टच गरिदिनु होला। सेटिङमा टच गरिसकेपछि यहाँ भनेको छ आफ्नो इमेल आइडी चाहिँ रेड कलरमा देख्न सक्नुहुनेछ। तपाईले मोबाइल नम्बर एड नगरेर पनि तपाईले सिम्पली आफ्नो इमेल आइडीलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि भने सिम्पली इमेल आइडीमा टच गरिदिनु होला। यस्तो प्रकारले साथीहरु तपाईले इमेल आइडीमा टच गरिसकेपछि सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको इमेलको इनबक्समा जानु होला। सिम्पली इमेलको इनबक्सलाई ओपन गर्नु होला। त्यसपछि साथीहरु अलरेडी मेरो स्न्यापच्याटबाट इमेल आइसकेको छ। सिम्पली म यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ कन्फर्म इमेलमा टच गर्नुपर्ने हुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस भेरिफाइड भनेर देख्न सक्नुहुन्छ। यस्तो तरिकाले साथीहरु तपाईले अर्निङ गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईले आफ्नो इमेल आइडीलाई अनिवार्य रूपमा तपाईले भेरिफाइड गर्नु होला। फेरि साथीहरु मैले भेरिफाइड गरिसकेपछि फेरि स्न्यापच्याटमा जान्छु। साथीहरु स्न्यापच्याटमा गइसकेपछि मेरो इमेल आइडी भेरिफाइड भइसकेको छ। त्यसपछि ब्याक जान्छु र साथीहरु म ब्याक गइसकेपछि तपाईले यहाँ जति तपाईले भिडियोहरू अपलोड गर्दै जानुहुन्छ र तपाईको भ्युज बढ्दै जान्छ त्यति नै तपाईको अर्निङ हुन्छ। साथीहरु तपाईको केही दिन पछाडी तपाईको भ्युज अनुसार तपाईको इमेलमा अर्थात् तपाईले लिंक गराउनु भएको इमेलमा चाहिँ तपाईलाई एउटा इमेल आउनेछ र तपाईले लिंक गर्नुपर्ने हुन्छ आफ्नो बैंक अकाउन्ट र त्यसमा विथड्र गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले अपलोड गर्नु भएको भिडियोहरू चाहिँ तपाईले टिकटकमा देखिए चाहिँ यहाँ देख्न सक्नुहुनेछ स्पटलाइट भनेर देख्न सक्नुहुनेछ। सिम्पली स्पटलाइटमा टच गरेर साथीहरु तपाईले
भिडियोहरू हेर्नु पर्ने हुन्छ अथवा देख्न सक्नुहुन्छ साथीहरु। यही तरिकाले तपाईले टिकटकमा जस्तै गरी तपाईले भिडियोहरू जति अपलोड गर्दै जानुहुन्छ त्यति नै तपाईको अर्निङ हुन्छ र जति भ्यू हुन्छ त्यति नै अर्निङ हुन्छ। आजको भिडियो यति नै साथै। भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने यो कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि बाइ बाइ।